नमस्कार, मदनसँग तितो मिठोमा फेरि पनि स्वागत। व्यङ्ग्यको शीर्षक छ सबै ठिक छ त। अचेल सबैको मुखबाट सुनिन्छ लोकतन्त्रले नेपाली जनतालाई के दियो त। ल, दिनु दियो नि। बोल्न सिकायो, हाँस्न सिकायो, डिस्कोमा गएर नाच्न सिकायो, शान्त भएर बाँच्न सिकायो। पहिले पहिले झन्डा बोक्नेहरू सडकमा निस्कन्थे, जनताले ठुल्ठुलो स्वरमा चिच्याएर उनीहरूसँग आफ्नो समस्या व्यक्त गर्थे। कुनै समयमा पेट्रोलको मूल्य 1 रुपियाँ मात्रै बढ्दा मात्रै पनि सरकारको निन्द्रा हराम हुन्थ्यो। मानिसहरू सडकमा उत्रन्थे, भाषण गर्थे र पत्र पत्रिकाले अर्को दिन ठुलो हेडलाइन बनाउँथे, महँगीले मार्यो सरकार। भनिन्थ्यो कि यदि मानिसहरूले खाना लाउन पाएनन् भने उनीहरू कराउँछन् नै। तर अहिले समय बदलिएको छ। अचेल त सरकारको टाउको दुखाउन कसैलाई फुर्सदै छैन। जय नेपाल र लाल सलामहरू त काठमाडौँको फोहोरको थुप्रोमा सियो राजै हराइसकेका छन्। अब सबैसँग सुख र समृद्धिको पासबुक छ। खाना, कपडा, डिजेल, पेट्रोल सबैसँग छ। सायद जनताहरू एक प्रकारले खुसी नै छन्, कमाइ पनि छ। स्वदेशबाट भएन छ भने विदेशबाटै आउँछ। पेट्रोल 30 रुपियाँ लिटर हुँदा चिच्याउने जनता अहिले 200 रुपियाँ लिटर पेट्रोल हालेर पनि मुस्कुराउँदै कार्यालय जाने र घर फर्किने मात्र त हो, यसमा चुप किन गर्नु भन्छन्। एक किसिमको अद्भुत शान्ति छ। मानौ हरेक नेपालीको मस्तिष्कमा गहिरो ध्यान लागिरहेको छ। साक्षात बुद्ध भगवान्को शान्ति छरिएको हो कि भन्ने आभास हुन्छ। अचेल चु भनेको एउटा विलासी शब्द जस्तो भइसकेको छ। जति महँगी बढे पनि, जति करहरूको बोझ थपिए पनि, जति ढलपल गरेर सडकको खाल्डामा मोटरसाइकल र गाडीको टायर फुत्किए पनि जनता चुप छन्। असामाजिक सञ्जालको कुरा बेग्लै हो। नेताहरू भने योजना सुनाउँदैछन्, यो देशलाई स्वर्ग बनाउँछौँ। अनि जनता सोध्छन्, अहिले पनि स्वर्गकै आवास भइरहेछ त, न खाने झन्झट, न बोल्ने तनाव, फेरि यो नयाँ स्वर्ग किन चाहिएछ र? असन्तुष्टहरू देश छाडेर गइसके, नजानेहरू यसै सन्तुष्ट छन्। लाग्छ नेपाली जनताको जिन नै बदलिसकेका छ। जनताले पनि बुझिसकेका छन् कि जाबो एउटा भोटको बदलामा कति धेरै विकासको आशा गर्ने हो र भनेर। अब त जनता पनि परिपक्व भइसके। केही युवा बेरोजगार भए पनि हात कसैको खाली छैन, किनकि अहिले सबैको हात हातमा मोबाइल पुगिसकेका छ। फेसबुक चलाएर, टिकटक बनाएर खान मिल्छ भने काम खोज्न किन जाने भन्ने टाइपको विकास भइसकेका छ। त्यसैले जनता बोल्दैनन्, चुपचाप कि टिभी चलाउँछन् या मोबाइल समाउँछन्, अनि टिकटकको भिडियोमा रमाउँछन्। फेसबुकमा फोटो हालेर लाइक पाउनुको मजै बेग्लै छ। टिकटकमा करोडौँको लाइक पाइन्छ भने जीवनमा त्योभन्दा ठुलो उपलब्धि के होला र? यसरी जनताहरूलाई पनि स्मार्ट बनाइसकिया छ। स्मार्टफोन छ, स्मार्ट भुक्तानी छ, स्मार्ट नागरिकता छ, स्मार्ट पासपोर्ट छ, सरकार पनि ज्यादै स्मार्ट छ। त्यसैले होला धेरै वर्षदेखि स्मार्ट सिटी पनि भनिरहेछ। अब त झन्डै सबै कुरा स्मार्ट भइसकेका छ। कामको टेन्सनै छैन, घरको चुलो नबले पनि फुड डेलिभरी छ, जागिर खोज्न जानै पर्दैन किनकि काम नै फ्रिलान्स बन्छ। काम गर्न विदेश जान चाहनेलाई सरकार आफै काम खोज्न विदेश जान थालेको धेरै भइसक्यो। एउटा सानो समस्या के मात्र छ भने जसले देश सम्हाल्ने जिम्मा पाएका छन् उनीहरू चाहिँ हल्लिरहेछ, तर अरू सबै स्थिर छ, शान्त छन्। शासन गर्न त यस्तो जनता संसारमा कहाँ पाइन्छ र हो? यस्तो शान्ति कहाँ पाइन्छ? यस्तो दिन आइसकेको छ कि अब सरकार र टिभी रेडियो बाहेक अरू कोही केही बोल्नेवाला छैन, किनकि बोल्नलाई कुनै कुरा बाँकी नै छैन। खाना र पाखाना बाहेक कसैसँग कुनै काम नै छैन। त्यसैले त जनता मौन छन्। सबै ठिकठाक चलिरहेछ, यस्तै हो भने हेर्दै जानुहोला। अब एक दिन देश पनि मौन चलचित्र झैँ हुनेछ। विपसना ध्यान केन्द्रमा गएर जो कसैले पनि केही नबोली अझ इसारा पनि नगरी बस्ने अभ्यास गरेर स्वर्गीय अनुभूति लिन सक्छन्। अब त पुरै देश नै विपसना केन्द्र जस्तै बनिसकेका छ। सुनिन्छ स्वर्गमा पनि यस्तै हुन्छ अरे। र रमाइलो कुरा के छ भने अब यो स्वर्ग जनताले जिउँदै देख्न पाउनेछन्। त्यसैले जिउँदो रहनु नै अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले जिउँदो चाहिँ रहनुहोस् है। नमस्कार।